सरकारबाट हामीले के अपेक्षा गर्ने? आज युवा साथीहरूले, युथ कङ्ग्रेसका साथीहरूले जुन अवज्ञाको घोषणा गर्नुभएको छ त्यसलाई पनि निर्मम ढङ्गले अहिले हस्तक्षेप गरिएको छ हामी सबैले देखेका छौँ। तसर्थ स्वतन्त्र रूपमा सरकारको कुरालाई पनि अपव्यय गर्ने अधिकार लोकतन्त्रमा जीवित हुन्छ, त्यो सुरक्षित हुन्छ, त्यो कुरालाई सबैले ध्यानमा राख्न जरुरी छ। प्रहरीका उच्च अधिकारीहरूले पनि यो कुरा बुझ्न जरुरी छ। नागरिकले आफूले शान्तिपूर्वक सरकारको कार्यक्रमहरूको पनि अवज्ञा गर्न सक्दछ। त्यो अन्तर्गतै आज युथ कङ्ग्रेसका साथीहरूले जुन कार्यक्रम राख्नु भएको थियो यसमा जुन ढङ्गको हस्तक्षेप गरिएको छ त्यो घोर निन्दनीय छ, आपत्तिजनक छ। र सरकारले आफ्ना जनताहरूलाई अपमान गरेर शास्ति दिएर जुन ढङ्गको विदेशीहरूको पछि लम्बसार भएको छ, सम्मानका नाममा जुन खालको लम्बसार देशले देखाएको छ, यो अत्यन्तै अराजनीतिक प्रवृत्ति छ, अलोकतान्त्रिक प्रवृत्ति छ। आज नेपाली जनताहरूले काठमाडौँमा जुन ढङ्गको शास्ति भोग्नु परेको छ तिनीहरू नेपाल सरकारले बोलाएका निम्तालुहरू होइनन्, एउटा संस्थाले बोलाएका निम्तालुहरूलाई जुन ढङ्गको सम्मान गर्नका निम्ति जनतालाई दुःख शास्ति दिइएको छ यो घोर निन्दनीय छ, आपत्तिजनक छ, यसको सबैले अवज्ञा गर्छ।